नमस्कार। लागु औषध न्यूनीकरण सचेतना विद्यालय समुदाय प्रहरीसँग हात्तीमालो कार्यक्रममा यहाँ सबैलाई स्वागत छ। आज हामी यो एउटा अन्तर्क्रियात्मक ढङ्गबाट कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। बाडगुङ्गा नगरपालिका कपिलवस्तुमा एउटा विद्यमान सामाजिक समस्याको रूपमा रहेको लागु औषध नियन्त्रण, यसको रोकथाम, ओसार पोसारलाई नियन्त्रण गर्नको लागि नगरपालिकाले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। त्यस अन्तर्गत नगरपालिकाले आर्थिक वर्ष 2077-78 पनि विभिन्न कार्यक्रमहरू राखेको छ र सोही मुताबिक हामीले एउटा कार्यक्रम आज सम्पन्न गर्दैछौँ। र यो कार्यक्रममा आज हामी मुख्य गरी सरकारवालासँग विभिन्न सवालहरू राख्ने र यससँग सम्बद्ध व्यक्तिहरूबाट केही जवाफहरू पनि हामी खोज्ने प्रयत्न गर्नेछौँ। भने लागु औषधको समस्या कस्तो छ, समाजमा लागु औषध कसरी एउटा चाहिँ फैलिरहेको छ, अर्थात् युवाहरू कसरी यसमा फँसिरहेका छन् भन्ने सन्दर्भमा हामी यसमा उपस्थित भएका व्यक्तिहरूबाट केही कुराहरू प्राप्त गर्नेछौँ र त्यसको सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयत्न स्वरूप मायादेवी मिडिया ग्रुपले यो कार्यक्रम तयार पार्दैछ र यसलाई समन्वय गरेको छ बाडगुङ्गा नगरपालिका वडा नम्बर 11ले। वडा नम्बर 11 को कुरा गर्ने हो भने यस वडामा पनि लागु औषध एउटा समस्याको रूपमा रहेको छ र कोभिडको यो महामारीको बिचमा यतिखेर विद्यार्थीहरू, बालबालिकाहरू, युवाहरू विद्यालय क्याम्पसहरूमा जान नसकिरहेको अवस्थामा कतिपय स्थितिमा पढाइ छोडेर लागु औषधमा पनि फँसेका धेरै उदाहरणहरू हामीले देखिरहेका छौँ। यो समस्याको बिचमा हामीले यो समस्यालाई निराकरण गर्नको लागि कसको पहल कस्तो हुनुपर्छ भनेर आज कार्यक्रम गर्दैछौँ र यसको निम्ति हामीसँग केही सरकारवाला व्यक्तिहरू र केही युवा व्यक्तिहरू कार्यक्रममा सहभागी हुनुहुन्छ। सबैलाई हामी हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजको कार्यक्रम हामीसँग बाडगुङ्गा नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष सोमनाथ अर्याल अध्यक्षको रूपमा रहनुभएको छ र उहाँलाई म कार्यक्रममा अध्यक्षताको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आज हामीसँग अतिथिको रूपमा मुख्य गरी अब यो लागु औषध एक प्रकारको एउटा अपराध पनि हो र अपराधको जननी पनि यसलाई भन्ने गरिन्छ। यसमा संलग्नहरूलाई एउटा ठुलो एउटा लागु औषध जस्तो चाहिँ समस्यामा लाग्नेहरूलाई यो अपराधको जननीमा संलग्न भएको भनेर पनि त्यस क्षेत्रका व्यक्तिहरूले हामीलाई भन्ने गर्नुहुन्छ। यस हिसाबले आज अलिकति विद्यार्थीहरूलाई प्रशिक्षणात्मक रूपमा आफ्ना कुराहरू राख्ने र विद्यार्थीहरूले युवाहरूले उठाएका कुराहरूको सहजीकरण गर्ने व्यक्तिको रूपमा हामीसँग इलाका प्रहरी कार्यालय पिपराका सही टुकबहादुर खत्री हुनुहुन्छ। उहाँलाई म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी हामीसँग युवाहरूको प्रतिनिधित्व गर्दै युवाहरू खास गरिकन किन चाहिँ लागु औषधमा सामेल छन्, किन बढीभन्दा बढी युवाहरू यहाँ आकर्षित भएको पाइन्छ, समस्या के हो, यी सवालमा उठेका समस्याहरूको जवाफ दिनको लागि हामीसँग युवाहरूको प्रतिनिधित्व गर्दै जवाफदेही व्यक्तिको रूपमा सिद्धार्थ क्याम्पस बाडगुङ्गा कपिलवस्तुका सोभ्यू सभापति युवा लिडर सुशील खत्री हुनुहुन्छ। उहाँलाई पनि परिचित हुनको लागि म अनुरोध गर्छु। त्यसैगरी आजको कार्यक्रममा आफ्ना समस्या, जिज्ञासा, आफ्ना कुराहरू राख्नको लागि हामीसँग वडा सदस्यहरू पनि सहभागी हुनुहुन्छ भने केही सुरक्षा निकायका व्यक्तिहरू पनि हामीसँग हुनुहुन्छ। आवश्यक परेको खण्डमा उहाँहरूले पनि कार्यक्रममा आफ्ना कुराहरू राख्नुहुनेछ। यसैगरी परिचितको लागि म वडा नम्बर 11 का वडा सदस्य बाजबुल लैनज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा सदस्य जगनारायण थारूजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा सदस्य सावित्र विकलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीसँग अस्थायी प्रहरी पोस्ट ओदारीबाट हुनुहुन्छ श्री दुर्गेश यादवज्यू, उहाँलाई पनि म परिचित भइदिनको लागि अनुरोध गर्छु। त्यसैगरी हामीसँग अस्थायी प्रहरी पोस्ट भड्डियोबाका व्यक्ति हुनुहुन्छ धर्मराज यादव, उहाँलाई पनि म अतिथिको लागि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। र हामीसँग आजको कार्यक्रममा यो कोरोनाको बिचमा हामीले कम व्यक्तिहरू सहभागी भएर यो कार्यक्रम गर्दैछौँ सामाजिक दूरी अपनाएर र वडा नम्बर 11 बाट मुख्य गरी युवाहरूको प्रतिनिधित्व गर्दै हामीसँग 10 जना भन्दा बढी युवा युवतीहरू, बालबालिकाहरू भन्दा पनि हुन्छ उहाँहरूलाई हामी उहाँहरूको आज मुख्य गरी कुराहरू सुन्ने हेतुले यो कार्यक्रम गर्दैछौँ। उहाँहरूलाई पनि आफ्नो स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रममा हामीसँग मायादेवी मिडिया ग्रुपका अध्यक्ष हरि अधिकारी हुनुहुन्छ, उहाँलाई म परिचित भइदिनको लागि अनुरोध गर्छु। त्यसगरी हामीसँग मायादेवी मिडिया ग्रुपका सञ्चालक दीपक अनुरागी हुनुहुन्छ, उहाँलाई पनि म परिचित भइदिनको लागि अनुरोध गर्छु। र हामीसँग मायादेवी मिडिया ग्रुपबाट विमल गैरे हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनको लागि अनुरोध गर्छु। र यो एउटा कार्यक्रम यो छलफल अन्तर्क्रियात्मक र सवालहरूको जवाब खोज्ने कार्यक्रम भएको हुँदा सबभन्दा पहिला म विद्यार्थीहरूबाट नै केही समस्याहरू चाहिँ उठान गरेर कार्यक्रममा अगाडि बढ्न चाहन्छु। तपाईहरुको गाउँ समाजमा लागु औषध सम्बन्धी केही समस्याहरू छन् भने यहाँले कर्मिक रूपमा राखिदिनु होला।
सबैलाई नमस्कार। मेरो नाम सृष्टि थारू। म बारगागा नगरपालिका 11 दक्षिण चेटिया कपिलवस्तुबाट आएको हो र म यस लागु औषध न्यूनीकरण सचेतना विद्यालय समुदाय प्रहरीसँग हातोमालो अभियान कार्यक्रममा सहभागी भएको छु र यस लागु औषध न्यूनीकरण सचेतना विद्यालय समुदाय प्रहरीसँग हातोमालो अभियानमा हामी यहाँ आएकामा हामी सबै बहुत खुसी भएका छौँ र हाम्रो गाउँ समाजमा लागु औषध निकै नै बढी भएको छ र यसलाई न्यूनीकरण गर्न हामीहरू एकजुट भएर हातोमालो गर्नुपर्छ र हाम्रो समाजमा लागु औषध विरुद्ध सचेतना फैलाउनुपर्छ। हामीहरूले जिठामुखी किशोरी संवादबाट पनि लागु औषध विरुद्ध एउटा कार्यक्रम गरेका थियौँ र त्यसले पनि लागु औषध न्यूनीकरण गर्न मद्दत गरेको छ र हाम्रो समाजमा दक्षिण चेतिया समाजमा निकै नै बढी लागु औषध छ। बारगागा नगरपालिकामा नम्बर 1 मा दक्षिण चेटिया कपिलवस्तु आएको छ। हाम्रो गाउँ समाजमा निकै नै बढी लागु औषध सेवन गरिरहेका छन् र हाम्रो गाउँका व्यक्तिहरूले कतिपय व्यक्तिहरूले लागु औषध सेवन गरेपछि कोरोनाबाट बच्न सकिन्छ भन्ने भावना पनि राखेका छन् र हामीहरूले यसलाई न्यूनीकरण गर्न सबैजना एकजुट हुनुपर्छ। मेरो भनाइ यही यस्तो छ। सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम अर्जुन थारू हो। म बारगंगा वार्ड नम्बर 11 बस्ने बासिन्दा हो। म यस लागु औषध न्यूनीकरण सचेतना विद्यालय समुदाय प्रहरीसँग हातेमालो अभियान भन्ने कार्यक्रममा आफ्ना तर्कहरू प्रस्तुत गर्न पाउँदा निकै नै खुसी भएको छु। खासमा यो लागु पदार्थ अहिले हेर्ने हो भने गाउँघरमा निकै नै बढी प्रयोग भइरहेको छ। खास यसमा हामी जस्ता टिनेजर एजका विद्यार्थीहरू धेरै नै सम्मिलित भएका छन्। यसलाई हामीले न्यूनीकरण गर्नुपर्छ। यसमा प्रहरीहरूको भूमिका विशेष हुन्छ किनभने लागु पदार्थ प्रयोग गरिसकेपछि धेरै नै लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरूले गाउँघरमा झैँ झगडा गर्ने गर्दछन्। यसका लागि हामीले सचेत नागरिक भई प्रहरीलाई खबर गर्नुपर्दछ। कसैले लागु पदार्थ बेचबिखन गरेकोमा हामीले तुरुन्तै नै प्रहरीलाई खबर गर्नुपर्दछ र सरकारले यसमाथि कर पनि बढाउनुपर्छ। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद। यो लागु पदार्थ दुर्व्यसनलाई न्यूनीकरण गर्नको लागि प्रहरी हैन विद्यालयसँगको हातेमालो कार्यक्रममा समाजमा यो कसरी गढेको छ त भन्ने विषयमा हामीले सुरुमा यो चाहिँ समस्या कस्तो छ भनेर चाहिँ आइडेन्टिफाई गर्न खोजेका थियौँ र ससाना बच्चाहरूलाई पनि लागु पदार्थ दुर्व्यसनको बारेमा एकदमै समस्या भएको कुरा हामीले यो प्रश्नबाट हामी विद्यार्थीहरूको कुराबाट यो थाहा पाउँछौँ। समग्रमा यो लागु पदार्थ दुर्व्यसनी भनेको के हो, यो कस्तो खालको अपराध हो र यो अपराधमा यसरी चाहिँ बालबालिकाहरू कसरी चाहिँ सम्मिलित भइराखेका छन् भन्ने विषयमा हामी चाहिँ जवाफ लिन्छौँ। प्रत्येक सङ्घबाट हामीसँग युवा पनि हुनुहुन्छ, हामीसँग प्रहरी सङ्घ पनि हुनुहुन्छ, हामीसँग वडाध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँहरूसँग हामी कर्मिक रूपमा सुझाव सल्लाह लिने क्रममा सबभन्दा पहिला लागु पदार्थ दुर्व्यसनी भनेको के हो त ससाना किशोर किशोरीहरूले पनि यसको बारेमा व्याख्या गर्न थाले। यसबारेमा बताइदिनु हुन म इलाका प्रहरी कार्यालय पिपराका सही टुकबहादुर खत्री सरलाई अनुरोध गर्छु। र आजको यस कार्यक्रम ज्यादै मार्मिक लागु औषध न्यूनीकरण सचेतना विद्यालय समुदाय प्रहरी हातेमालो अभियान भनेर शीर्षक राखिएको छ। यो निकै नै मार्मिक लाग्यो। यो के छ भन्नुहुन्छ भने जुन शीर्षकले नै विषयले नै स्पष्ट पारिसकेको छ। यो लागु औषधको समस्या दिनानुदिन विकराल समस्याको रूपमा देखा परिसकेको अवस्था छ र त्यसमा पनि हाम्रो कपिलवस्तु खुल्ला सिमाना भारतसँगको खुल्ला सिमानाको कारणले गर्दा पनि अलि बढी हुँदै गएको अवस्था छ। यसमा यो नियन्त्रणको लागि जुन विद्यालय समुदाय प्रहरीसँग भनेर यो शीर्षक छ, यो शीर्षकले नै काफी पुग्छ। विद्यालयमा पनि यसका सचेतना कार्यक्रमहरू गर्दै जाने, प्रहरीले पनि सचेतना कार्यक्रम गर्ने, समुदायले पनि सचेतना गर्ने हो भने लगभग पूर्ण रूपमा नियन्त्रण हुन नसके तापनि यसको न्यूनीकरण गर्न सकिने अवस्था रहन्छ। र सरस्वती सरले भने जस्तो म सामान्य उसमा जान्छु, जस्तै लागु औषध भनिन्छ,
तर के छ भन्नुहुन्छ भने लागु औषध भनेको के हो, लागु औषध केलाई लागु औषध भन्ने भनेर भनिन्छ। तर लागु औषधमा धेरै चिज आउँछ, जस्तै औषधि लागु भने जुन औषधि नेपालको कानुनले प्रतिबन्ध लगाएको छ त्यो चिज सबै लागु औषध हो। जस्तै त्यही औषधि हाम्रो मित्र राष्ट्र भारतमा यो बोर्डरदेखि उता गइसके प्रतिबन्ध हुँदैन, त्यहाँ त्यसलाई लागु औषध रूपमा लिन्न भने नेपालमा त्यो भित्रिसकेपछि नेपालको कानुनले वर्जित गरिसकेको र त्यसलाई प्रतिबन्ध लगाएका औषधिहरू सबै लागु औषध हुन्। र अर्को कुरा के छ भन्नुहुन्छ भने लागु औषध सेवन गर्नाले पर्ने असर तिनीहरू त स्वाभाविक रूपमा सम्पूर्णलाई अब त्यो लगभग धेरैले जानकारी नै छ। अब रह्यो कुरा के छ भन्नुहुन्छ भने मैले समस्याको रूपमा देखेका कुराहरू सबैले कुरा मात्र निकाल्ने यो काम सिधै प्रहरीको मात्रै हो कि भने जस्तो आवाजहरू जनसमुदायमा देखा परेका छन्। जस्तै समुदायमा सबभन्दा मैले सजिलोको उपायमा गरेको यसलाई न्यूनीकरण गर्नको लागि सहज उपाय प्रत्येक टोलमा हामीले प्रहरी सम्मिलित त्यहाँको स्थानीय प्रहरी सम्मिलित एउटा नियन्त्रण समिति गठन गरेर सबैलाई त्यहाँको समुदायलाई सबैलाई समेट्ने गरेर समिति गरेर कार्य गर्न थालियो भने सम्भवतः लागु औषध नियन्त्रण गर्न सक्ने अवस्था रहन्छ। किन भन्दा आफ्नो टोललाई सफा गर्न सकियो भने अब लागु औषध निर्मूल पार्न सकियो भने पक्कै पनि हुन सक्ने त्यहाँ विभिन्न किसिमका अपराधहरू पनि हराएर जान्छन्। जस्तै लागु औषध सेवन गर्नेलाई मात्रै जस्तै लागु औषध सेवन गर्यो भने त्यसबाट सिर्जित अपराधहरूको बारेमा पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जस्तै लागु औषध सेवनकर्ता, जस्तै गाउँठाउँमा लागु औषध सेवनकर्ता छ भने त्यसले लागु औषध सेवन गरेर मात्रै त अन्य त असर पर्दैन, एकले अर्कालाई सार्दै जाँदाखेरि त अब त्यो उनी हुँदै जान्छ। तर के छ भनेपछि लागु औषध सेवन गर्छ त्यसले आफ्नो भविष्य त उनी बनाएको हुन्छ, अर्को साथीको भविष्य पनि बिगार्दै गएको हुन्छ, समाजलाई पनि बिगार्दै जान्छ। त्यसमा के हुन्छ भने अन्य अपराध पनि सुरु हुन थाल्छन्। जस्तै अब चोरी सुरु हुन्छ, त्योसँग के हुन्छ भने आर्थिकको अभाव हुँदै जान्छ, खरिद गर्नुपर्ने हुन्छ, चोरी सुरु हुन्छ। जस्तै घरमा चोरी गरिसकेपछि के हुन्छ भने दोस्रो अब घरमा नभएपछि दोस्रोमा सुरु हुन्छ, सानातिना पनि जे पायो त्यही चोर्ने लाने हुन्छ। जस्तै सडक बालबालिका भनौँ न राम्रो रूपमा, सडक बालबालिकाले पनि जे पायो त्यही टिप्दै लाँदै बेच्दै गर्छ, त्यसपछि सुरु गरेका अवस्थाहरू पनि देखिन्छन्। र जस्तै भाइ बहिनीहरूले भन्नु भने अहिले देख्नु भने गाउँघरमा लागु औषधको समस्या विकराल छ भनेर भन्नु, के छ त त्यसमा? त्यहाँ के सेवन हुन्छ त, कसले सेवन गर्छ त, त्यो कुराहरूको इन्फर्मेसन पनि समुदायबाट निस्किनु जरुरी छ। यसले लागु औषधको सेवनले उसको के छ भने व्यक्तिगत जीवनमा असर त पर्छ नै, त्यसपछि व्यक्तिगत भन्नाले अब शारीरिक मानसिक उसका सबै भइगए, त्यसपछि सामाजिक असर पनि बिग्रिएर जान्छ। किन भन्दा समाजमा अन्य अपराधको विकास हुन्छ, चोरी हुन्छ, कुटपिटका कुराहरू आउँछ, अब हुँदाहुँदै हत्यासम्म पनि जान्छ। यिनी अपराधहरू हुन सक्छ। समिति गठन गरेर आफ्नो खोलटोललाई सफा गर्न सकियो भने अन्य अपराधलाई पनि रोकथाम गर्न सकिने अवस्था रहन्छ। सरले धेरै कुराहरू समग्रताको बारेमा उहाँले जानकारी दिनुभयो र अलिकति हामीसँग भर्खरका भाइ बहिनीहरू पनि भएको हुनाले यहाँले अघि त भन्नुभयो नेपालको कानुनले वर्जित गरेका कुराहरू भन्दै गर्दा कतिपय बालबालिकाहरूलाई थाहा छ कुन कुराहरूलाई चाहिँ बन्देज गरेको छ, त्यो पनि यहाँले भनिदिनु भयो भने बालबच्चाहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ। जस्तै मैले एउटा सिम्पल मात्रै दिन्छु है त, तपाईँले अब गाँजा प्राकृतिक रूपमा हाम्रो घरबारी इत्यादिमा पनि उत्पादन हुन्छ होइन, उत्पादन हुन्छ। त्यसैलाई गाउँघरतिर के भन्ने चलन छ भन्नुहुन्छ भने
बाख्रालाई चिसो लाग्यो इत्यादि भन्ने अवस्था छ नि। तर त्यो अवस्थामा त नै धेरै परिमाणमा हुन थाल्यो भने त गाँजालाई पनि वर्जित गरेको छ। त्यसलाई के छ भने गाँजा खेती गर्न पनि पाइँदैन, उत्पादन गर्न पनि पाइँदैन र सञ्चय गर्न पनि पाइँदैन, सिम्पल हामीले जान्ने भाषामा है। र अर्को भन्छु मैले तपाईँहरूलाई, औषधि यदि कानुनले के भनेको हुन्छ नि वैध र अवैध भनेको हुन्छ, वैध र अवैध भन्छ। अब जस्तै कुनै एउटा औषधि छ, चिकित्सकले त्यसलाई सेवन गर्न भनेको छ भने त त्यो वैध हुन आयो नि त, त्यसलाई वर्जित गरेको भन्नु पनि पाइएन। तर त्यही सम्बन्धित व्यक्तिको मात्रै जस्तै तपाईँहरूलाई भन्छु मैले स्पास्मो भनेर हरियो क्याप्सुल पाउँछ, प्राकृतिक रूपमा उत्पादन हुने हुन्छ। त्यसपछि सिरिन्जको रूपमा पनि हान्ने गर्छ, त्यो जस्तै डाइजोपाम, फेन्ड्रागन, लुप्रिजेबाम, नर्भिक भन्ने, टिडिजेसिक भन्ने त्यो के हुन्छ इन्जेक्सनद्वारा दिन्छ, त्यो लागु औषध हुन्छ। अर्को ट्याब्लेटको रूपमा पनि आउँछ, ट्याब्लेटको रूपमा नाइट्रोसन, नाइट्रोभेट र नाइट्रोजेपाम भन्छ। र क्याप्सुलको रूपमा, धुलोको रूपमा ब्राउन सुगर बढी अहिले के छ त्यो ब्राउन सुगर भनेपछि के हुन्छ त्यो विकास हुँदै गयो। जस्तै गाँजाबाट सुरु गर्छ नि मान्छेले, पहिला के छ भने गाँजा इत्यादिबाट सुरु गर्छ भने पछि ट्याब्लेटको रूपमा गर्छ, ट्याब्लेटको रूपमा गरिसकेपछि क्याप्सुलको रूपको खान थाल्छ, त्यसपछि धुलोको रूपको, झोलको रूपको, त्यसपछि गएर सिरिन्जको लास्ट स्टेप भनेपछि सिरिन्ज हान्न थाल्छ। तिनी कुरा हुन्। जस्तै स्पास्मो के हुन्छ भनेपछि दुखाइ, जस्तै डेलिभरी अवस्थामा डक्टरले चिकित्सकले लेखिदिएको हुन्छ, त्यसलाई वैधता प्राप्त गर्यो, त्यति बेला भएन, त्यसलाई लागु औषध त्यति बेलाको लागि त्यो व्यक्तिको लागि त लागु औषध बनिन्न। तर सेकेन्ड पर्सनकोले त्यही औषधि युज गरे, चिकित्सकले नलेखिदिकन सेवन गर्यो भने त्यो के हुन्छ भने त्यो लागु औषध हुन्छ। धेरै धेरै धन्यवाद। र यसपछि हामीले प्रहरी कहाँ लागु औषध कारोबारका दुर्व्यसनका कस्ता केसहरू चाहिँ भोगिरहेको छ र कस्ता खालका चाहिँ समस्याहरू आइरहेछन् त्यो विषयमा म पनि कुराकानी गर्छु। विभिन्न प्रकारका चाहिँ लागु औषधमा युवाहरू सम्मिलित छन् भन्दै गर्दा हामीसँग सुशील खत्री हुनुहुन्छ युवाहरूको प्रतिनिधित्व गर्दै, र उहाँले एउटा एक चरणले यो उमेर अवस्थालाई पनि पार गर्दै हुनुहुन्छ भन्दा पनि हुन्छ। कतिपय स्थितिमा उहाँ जस्ता व्यक्तिहरू धेरै लागु औषधमा चाहिँ सम्मिलित भएको पनि हामी पाउँछौँ। यो युवाहरू चाहिँ किन यसरी यो लागु औषधप्रति बढी आकर्षित भएको यहाँले पाउनु भएको छ? साथीसँगीका कुराहरू सुन्दा, आफूले पढ्दै गर्दा यहाँ किन आकर्षण छ लागु औषधमा? यो आफ्नो अनुभूति सुनाइदिन म चाहिँ सुशील खत्रीलाई अनुरोध गर्छु। धन्यवाद चन्द्रकान्त सर, कार्यक्रमको अध्यक्षज्यू, वडा नम्बर 11 का वडा अध्यक्ष सोमनाथ सर, यसै गरी कार्यक्रमका अतिथि इलाका प्रहरी कार्यालयका सहिसाब टुक सर, यसै गरी ओदारीका सर, यसै गरी वडा सदस्यज्यूहरू, मायादेवी ग्रुपका अध्यक्षज्यू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई म युवा नेता सुशील खत्रीको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। निकै महत्त्वपूर्ण प्रश्न मलाई चाहिँ चन्द्रकान्तजीले गर्नुभएको छ। यो वास्तवमा लागु पदार्थ दुर्व्यसनीमा लाग्ने टिन एजका म्याक्सिमम चाहिँ केटाकेटी विद्यालयबाट सुरु हुन्छ, साथीको सङ्गतबाट सुरु हुन्छ। तपाईँको चाहिँ के हो भन्दाखेरि 9-10 कक्षामा पढ्दै गरेका विद्यार्थीलाई अब घरमा बुवाआमाले प्राप्त पैसा पनि नदिने, अनि साथी सङ्गतले अब कस्तो भन्दाखेरि सिक्ने के, अब एक सरको चुरोट कसैले तान्यो भने एउटा साथीले क्या मजा आयो, यो चुरोट खाएपछि त बडा मजा आउँछ भनेपछि अर्काले त्यहाँ चुरोट खाएपछि त बडा आनन्द आउने रहेछ नि, यसले त झ्याप्प नसा दिने रहेछ, यो त खाने साथीहरू साथीको सङ्गतबाट सिक्दै जान्छ। अर्को कुरा के छ भने तपाईँको चाहिँ अब सामान्य 9-10 मा पढ्ने विद्यार्थीहरू, यो टिनेजका विद्यार्थीहरूले के भन्दाखेरि पैसा हुन्न। अब अरू दाइ दिदीहरू मोटरसाइकलमा राम्रो मोटरसाइकल चढेर हिँडेको, राम्रो चाहिँ सिक्री घाँटीमा के लगाएको, मुन्द्रा सुन्द्रा लगाएको, त्यस्तो देखिन्छ नि त। त्यसको लागि अब पैसा चाहियो त्यो लाउनको लागि। त्यसको लागि के गर्ने भन्दाखेरि यो चाहिँ लागु पदार्थ ओसार पसारको काम गर्ने, बोर्डर पारी जाने, अनि त्यो सामान ल्याउने, ले बापत चाहिँ के भन्दाखेरि चाहिँ बालबालिकालाई चाहिँ जुन गृहले चाहिँ जुन गृह हुन्छ लागु पदार्थ ओसार पसार गर्ने, त्यो गृहले सबैभन्दा सजिलो सहज माध्यम के पाउँछ भने बालबालिकालाई पाउँछ क्या। बालबालिका के भन्दाखेरि पुलिसले पनि अब प्रहरी यहीँ हुनुहुन्छ, प्रहरीले पनि बालबालिकालाई भनेपछि सानो फुच्चे भाइ पारी गएर आयो होला कि अरू के कामले, त्यस्तो बढी नीति खुती पनि हुन्न।
सानो बालक पनि होइन, ठुलो मान्छे पनि होइन, तर टिन एजको भर्खरको मान्छेलाई त्यो गिरोहले लागु पदार्थको कारोबार गर्ने मान्छेले पठाउँछ पारी र बिक्री वितरणमा सहभागी गराउँछ र उसले केही पैसाको प्रलोभन दिन्छ र उसलाई पैसा पाएपछि ती बालक टिन एजका उमेरका हामी भाइ बहिनीहरू हामी पनि खुसी हुन्छौँ। त्यस कारणले गर्दा यस्ता लतमा फसेको हामीले पाएका छौँ। यो समाजलाई रूपान्तरण गर्नका निम्ति, यो टिनेजमा रहेका बालबालिकालाई लागु पदार्थबाट मुक्त गराउनको निम्ति यो समाजले, यो राष्ट्रले धेरै काम गर्नुपर्नेछ, जसको लागि मायादेवी ग्रुपले यो अभियान चलाएको सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म पहिलोपटक यो वार्डमा आउँदै गर्दा यो वार्डको वडा अध्यक्षलाई धन्यवाद दिन चाहन्छु, वडा प्रतिनिधिलाई धन्यवाद दिन चाहन्छु। जुन यहाँबाट सुरुवात भएको छ, म अरू वडामा त्यस्तो खासै देखेको छैन, यहाँबाट सुरुवात भएको छ। यसलाई न्यूनीकरण गर्न सक्यो भने समाज आफै रूपान्तरण हुन्छ, आफै सभ्य र सफल समाज हुन सक्छ। तबसम्म हाम्रा भविष्यका कर्णधार भनेर हामीले भाषामा भनिरहेका छौँ तर व्यवहारमा उतार्न सकिरहेका छैनौँ। वास्तवमा हाम्रो समाजमा यी कुराहरू विकृति र विसङ्गतिहरू अन्त्य गर्न सक्यो भने मात्र हुन्छ। थोरै कुरा जोड्न चाहन्छु। हाम्रो सांस्कृतिक रूपमा पनि हामी धुम्रपान र मद्यपान चाहिँ हामी कतै जोडिएका छौँ। हामी विशेष गरेर थारू कल्चरमा बस्नेहरू, जनजातिसँग नजिक भएकाहरू, हामी बिहा व्रतबन्धन पूजापाठमा पनि हामीले त्यसलाई परेकको रूपमा हामीले चाहिँ गरेर चाडपर्व उत्सवको रूपमा हामीले लिइरहेका छौँ। यसको विकृतितर्फ हामीले यसका विसङ्गतितर्फ हामी गइरहेका छैनौँ। यसलाई रोक्न सक्यौँ भने बल्ल राम्रो हुन्छ। यो कार्यक्रममा मलाई के कुरा राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। कसरी चाहिँ युवाहरू यता आकर्षित भएका छन् त लागु औषधतर्फ भन्ने बारेमा उहाँले असाध्यै बुझ्ने गरी विद्यार्थीहरूलाई, सबै दर्शक श्रोताहरूको लागि भनिदिनु भयो र आवश्यकताअनुसार अब युवाहरूको भूमिका पनि के हुन्छ, प्रहरी समुदायसँग उहाँहरूको हातेमालो कस्तो हुन्छ भन्ने सवालमा म दोस्रो चरणमा आउनेछु। अब वडाध्यक्षज्यू मेरो छेउमा हुनुहुन्छ, यहाँले आफ्नै ओडामा भएका केही बालबालिकाका कुरा पनि सुन्नुभयो। ती कुरा सुन्दाखेरि ओडामा पनि यो समस्याको रूपमा रहेको पक्कै बुझ्न सकिन्छ। हाम्रो सही साहबले पनि यसको बारेमा धेरै कुराहरू भन्नुभयो। तपाईँको ओडामा यो लागु औषध दुर्व्यसनी चाहिँ कस्तो समस्याको रूपमा चाहिँ विकसित भइरहेछ? धन्यवाद कार्यक्रम सञ्चालक चन्द्रकान्त नेउपाने सर। यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो इलाका प्रहरी कार्यालयका सहायक टुकबहादुर खत्री सर, त्यसै गरी वडा सदस्यज्यूहरू अनि मायादेवी ग्रुपका सम्पूर्ण अतिथिगणहरू, अस्थायी प्रहरी पोस्ट ओदारी अनि भड्यका प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, विशेषतः यो हामीले वास्तवमा आर्थिक वर्ष 77-78मा लागु पदार्थ न्यूनीकरण सचेतना तथा प्रहरी र विद्यालयसँग हातेमालो कार्यक्रम भनेर हामीले चाहिँ राखेका थियौँ। र हामीले यो कार्यक्रम वास्तवमा अघि हाम्रो सिद्धार्थ सोभियु क्याम्पसको सभापति सुशील भाइले पनि त्यो प्रश्न उठाउनु भएको थियो। यो कार्यक्रम बाणिङ्गा नगरपालिकाको वार्ड नम्बर 11बाट सुरुवात भएकोमा विशेष धन्यवाद छ वडा परिवारलाई भन्नु हो। तर हामी अहिले सुरुवात गरेको होइन, हामी सुरुको वर्षदेखि नै अहिले यो 4औं वर्षसम्म आइपुग्दाखेरि अत्यन्त ठुलो कार्यक्रमहरू जो ओदारी विद्यालयको चाहिँ उच्च माविको प्राङ्गणमा जहाँ 500भन्दा बढी विद्यार्थी भाइ बहिनीहरू, जो हाम्रो वडा अन्तर्गत 6वटा सामुदायिक विद्यालय अनि 5वटा संस्थागत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई प्रतिनिधिमूलक जो 9 क्लासभन्दा माथिको भाइ बहिनीहरूलाई बोलाएर बृहत ढङ्गले त्यो कार्यक्रमहरू हामी सञ्चालन गरेको। र हामीले त्यो कार्यक्रम सञ्चालन गर्नुको मूल मकसद अहिले पनि मकसद के हो भने यसलाई कम्प्लिटली हामीले चाहिँ यसलाई रोक्छौँ भनेर होइन, हामी यसलाई न्यूनीकरण गर्न सक्छौँ। हामी सबै तपाईँ भाइ बहिनीहरू जो युवा भाइ बहिनीहरू हुनुहुन्छ अनि हामी जनप्रतिनिधि सरोकारवाला सबै सङ्घ संस्थासँग अनि सामाजिक व्यक्तित्व लगायत सबैलाई हामी यो आह्वान गर्छौँ कि लागु पदार्थ दुर्व्यसनीले वास्तवमा समाजमा के कति क्षति पुर्याउँछ, उसको चाहिँ सामाजिक जीवनमा, व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, यी सबै कुराहरूको बारेमा धेरै कुराहरू अहिले यहाँ भन्न सकिँदैन। 1 घन्टामा धेरै कुराहरू मैले राखेँ भने समय पनि पर्याप्त हुँदैन। तर म यति भन्छु र भाइ बहिनीहरूलाई विशेष त के भन्छु भने विश्वमा जति पनि अपराधहरू, जति पनि घटनाहरू घटेका छन्, त्यो घटना चाहे आत्महत्याको घटना होस् या दुर्घटनाको घटनाहरू भन्नुहोस्, सडक दुर्घटनाको कुराहरू भन्नुहोस्, या त चाहिँ तपाईँको चाहिँ अन्य विपत्तिबाट आइपरेका घटनाहरू, ती घटनाहरूको ती सम्पूर्ण घटनाको आधा घटना 50% घटना भनेको लागु पदार्थ तथा दुर्व्यसनीबाट घट्ने गर्छन्। तर लागु पदार्थ दुर्व्यसनी के हो भन्ने विषयमा पनि करिब भाइ बहिनीहरू पनि सबै भाइ बहिनीहरू, कोही भाइ बहिनीहरू +2मा पढ्ने, कोही भनौँ
एससी गरेको भाइ बहिनी कोही 9 क्लासमा पढ्ने भएको हुनाले धेरै कुराहरू तपाईँहरू विद्यालयको पाठ्यक्रममै बुझ्नुभएको छ र सामाजिक रूपमा पनि या पारिवारिक रूपमा पनि तपाईँहरूले बुझ्नुभएको छ। जो प्रशिक्षकको रूपमा हाम्रो टुकबहादुर सरले पनि नीति कानुनले कुन कुन चिजलाई वञ्चित गरेको छ त, कुन चिज चाहिँ लागु औषध हो, कुन चिज दुर्व्यसनी हो, कुन चिज चाहिँ लागु पदार्थ हो। र अहिले त विशेष त भाइ बहिनीहरूलाई हामी के भन्न चाहन्छौँ भने हामी वास्तवमा पनि जति पनि तपाईँको बुवा मम्मीहरूले जति पैसा कमाए पनि करोडौँ कमाउनु होला, ठुलो 10 तल्ले महल बनाउनु होला, 10औं बिघा जमिनको मालिक हुनु होला, तर यदि तपाईँको घरमा दुर्व्यसनी लागु पदार्थ तथा दुर्व्यसनी जस्तो चिज भित्रियो भने तपाईँको त्यो पैसाले चाहिँ तपाईँको केही काम गर्दैन। त्यस कारणले पनि हामी सबै अभिभावकहरूलाई, जो हाम्रो वडा अन्तर्गत रहनुभएका सबै अभिभावकहरूलाई हामी के आह्वान गर्छौँ भने हामीले चाहिँ आफ्नो बाबु नानीहरूलाई यी गलत चिजहरूबाट हामी धेरै आफ्नो भाइ छोराछोरीहरूलाई ख्याल गर्नुपर्छ र उनीहरूलाई त्यो चिजबाट टाढा राख्नुपर्छ। आज हेर्नुहुन्छ लागु पदार्थ तथा दुर्व्यसनीबाट हाम्रो समाजमा कति अपराधजन्य चाहिँ घटनाहरू घटेका छन्। तपाईहरुलाई म नाम लिँदैन, तर हाम्रै वडा अन्तर्गतको हेर्नुहुन्छ भने हाम्रै टोल बस्ती स्तरमा एकजना 7 वर्षको चाहिँ अबोध नानी जो छोरी हो त्यसलाई चाहिँ तपाईको जबरजस्तीकरण गरिदियो। मैले त्यो व्यक्तिको नाम लिँदैन। अहिले त्यो कानुन कठघरामा छ। अहिले चाहिँ जिल्ला उसमा चाहिँ तपाईको उसमा तपाईको थुनामा कारागारमा छ। यसरी थुप्रै व्यक्तिहरू, मैले यो टोल पनि भन्दैन, तर धेरै टोलहरूमा आजभन्दा करिब 2-3 वर्ष अगाडि हाम्रै टोल बस्ती स्तरबाट धेरै भाइ बहिनीहरू यो दुर्व्यसनीमा फसेर कोही यही चाहिँ तपाईको लागु औषध चाहिँ ओसार पसारमा, कोही चाहिँ सेवनमा आदि इत्यादिमा फसेर कोही पिपराको कस्टडीमा छ भने कोही चाहिँ अब जिल्ला उसमा चाहिँ तपाईको चाहिँ यो सजाय भोगिरहेको छ। यसरी हामी वास्तवमा समाज बनाउनको लागि अब तपाईँ सबै कसिनु पर्यो। अहिले हेर्नुहुन्छ नि, अघि हाम्रो सोभी सभापति भाइले चाहिँ एकदम जायज कुरो उठाउनु भयो। के प्रश्न उठाउनु भएको थियो भने कहीँ कतै हामीले मजाक गर्दा या रमाइलो गर्दाखेरि त्यो चिज दुर्व्यसनी भएर समाजलाई बिथोल्न त खोजिरहेको छैन। हामीले चाहिँ जुन संस्कृतिको रूपमा मनाइरहने चाडपर्व, हाम्रा चाहिँ भोज भतेर कल्चर आदि इत्यादि चिजहरूलाई हामी कमसेकम त्यसलाई हामीले चाहिँ परिमार्जित गरेर अहिले सानो नेपालको चाहिँ जुन तपाईको अहिले यो संविधान जुन नयाँ नेपालको मुलुकी ऐन 2075 भदौ यता 1 गतेदेखि लागू भएदेखि 18 वर्षभन्दा कम उमेरको कुनै पनि नानीहरूले, कुनै पनि बालबालिकाहरूले गएर पसलमा गएर उसले लागु पदार्थका चाहिँ र दुर्व्यसनी सम्बन्धी जस्तै चुरोट भयो या त चाहिँ खैनी बिँडी या त अन्य मादक पदार्थहरू त्यसले चाहिँ किन्न पाउँदैन र त्यो चाहिँ उसले चाहिँ त्यो व्यवसायीले पनि ती बाबु नानीहरूलाई दिन पाउँदैन। यदि त्यो दिएको छ र कसैले उजुर बाजुर गर्छ भने ऊ कानुनको कस्टडीमा चाहिँ खडा हुनुपर्छ। यसरी हामीले पनि अहिले सिङ्गो नगरपालिकालाई अब बालमैत्री नगरपालिका बनाउँदैछौँ र हामीले यो वडा अन्तर्गत पनि हरेक टोल बस्ती स्तरमा र विद्यालयको अघि पछि र धेरै कार्यक्रमहरू, हामी वक्तृत्व कलाका कुराहरू, यिनी भनौँ न, हामी विद्यार्थी भाइ बहिनीहरूको क्षमता अभिवृद्धिका कुराहरू, सचेतनाका कुराहरू यस वर्ष पनि हामीले गऱ्यौँ र हरेक टोल बस्ती स्तरमा हामीले चाहिँ ती सचेतनामूलक चाहिँ तपाईको हामीले होर्डिङ बोर्डहरू पनि चाहिँ गरिएको छ, राखिएको छ, त्यहाँ चाहिँ गाडिएको छ। कमसेकम त्यसले हरेक नागरिकलाई, विशेष गरी भाइ बहिनीहरूलाई अब यो चिज गर्नु हुँदैन है। हामीले क्यारियर अहिले तपाईहरू जो 18, 19, 20, 22 वर्षको भाइ बहिनीहरू हुनुहुन्छ, तपाईहरू त क्यारियर आफ्नो डेभलप गर्ने अवस्था हुनुहुन्छ, पिरियडमा हुनुहुन्छ। अब तपाईँ यति बेला आफू राइट वे चुज गर्नु भएन भने भोलिको तपाईँ त डक्टर इन्जिनियर त हुने होइन। त्यस कारणले पनि हामीले यी कुलत चिजहरूबाट, यी दुर्व्यसनीबाट हामी बच्नुपर्छ र बचाउनु, अरूलाई समाजलाई पनि बचाउनुपर्छ भनेर सिङ्गो हाम्रो जनप्रतिनिधिले अब हामीले अभियानकै रूपमा विभिन्न टोल बस्ती स्तरमा यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ र विशेष त हामी धन्यवाद दिन चाहन्छु यसै वडाको अब हाम्रो अस्थायी प्रहरी पोस्टको चाहिँ अशेष साहब दुर्गेश यही नै हुनुहुन्छ। गत साल उहाँले चाहिँ तपाईको दक्षिण बेल्टबाट चाहिँ एकजनाले यो यिनै ती औषधिहरू उसले चाहिँ उत्तरतर्फ पार्सल गर्दो रहेछ, उहाँलाई चाहिँ ठाउँको ठाउँ उहाँले चाहिँ पक्रिनु भयो।
यसरी हामी अब समाज बनाउने सन्दर्भमा हामी असल समाज बनाउनको लागि सबैभन्दा पहिले यिनी लागु पदार्थ दुर्व्यसनीबाट हाम्रो समाजलाई हामी मुक्ति दिलाउने हो। र हामीले हेर्नुहोस् यही चाहिँ बाल मैत्री सन्दर्भमा पनि बाडङ्गा नगरपालिकाकै यही वार्ड नम्बर 11 हो। गत हामी चाहिँ मङ्सिर यही वर्षको हामी 77 मङ्सिर 8 गते वडा समितिले निर्णय के गरेका छ भने बालमैत्री भनेर कराएर मात्रै त भएन। अब बालमैत्रीलाई अक्षरशः कार्यान्वयन गर्नको लागि हामी नीति र कानुनमा रहनको लागि त केही चिजमा हामी एक्सनल्ली जानु पर्यो भनेर हामीले हरेक टोल विकास समितिका अध्यक्षहरूलाई बोलाएर हामी वडामा पहिलो काम के गर्यौँ भने, काम त अरू धेरै गरियो, यस वर्ष उदाहरणीय काम के गरियो भने कुनै पनि चाहिँ अभिभावकहरूले आफ्नो छोरी या छोराको चाहिँ उसले विवाह गर्छ भने अनिवार्य रूपमा उसले चाहिँ निमन्त्रणा जुन कार्ड छ त्यो कार्डमा उसको जन्ममिति उल्लेख गर्ने। अब बाल विवाह पनि त गर्नु भएन भने हामी यदि त्यस्तो चाहिँ कहीँ कतै पाइन्छ र हामीलाई फेरि निमन्त्रणा त धेरै चाहिँ भोज भतेरहरूमा बोलाउनुहुन्छ, त्यस्तो ठाउँमा वडा समिति जाँदैन भनेर हामीले सचेतनामूलक चाहिँ कार्यक्रम पनि गऱ्यौँ, सबैलाई चाहिँ तपाईँको जानकारी पनि गयौँ। र हामी अहिले पनि मैले वडा सदस्यज्यूहरूलाई पनि पटक पटक भन्छु, कहीँ कतै त्यस्तो पाउनुहुन्छ र तपाईँहरूलाई निमन्त्रणा हुन्छ भने पनि प्लिज त्यो कार्यक्रममा नगइदिनुहोस्। यो भनेको हामीले चाहिँ बहिष्कार गरेको होइन, हामीले समाजलाई चाहिँ रूपान्तरण गर्न खोजेको, सिकाउन खोजेको, केही चिजमा हामी अलिकति कठोर भएर। हवस् त, धन्यवाद। राज्यले चाहिँ चौथो अङ्गको रूपमा पत्रकारलाई पनि सम्बोधन गरेको छ र पत्रकारहरूले पनि यस्ता लागु औषधका धेरै कुराहरूको बारेमा लेख्नुपर्छ होइन। आजको यो एउटा अन्तर्क्रिया र यो हातेमालो कार्यक्रम भएको हुनाले हामीसँग पत्रकार महासङ्घ कपिलवस्तुका उपाध्यक्ष हरि अधिकारी पनि हुनुहुन्छ। तपाईहरूले चाहिँ लागु औषधका कस्ता कस्ता सूचनाहरू फेस गर्नु परेछ, कस्ता कस्ता समाचारहरू लेख्नु परेछ, एउटा यो। अर्को यो जुन एउटा लागु पदार्थ जुन एउटा चाहिँ भइरहेछ यसको ओसार पोसार र रोकथाम नियन्त्रण गर्नको लागि विद्यालय समुदाय प्रहरीसँग चाहिँ समन्वय भएको चाहिँ कतिको पाउनु भएको छ, यसको बारेमा तपाईँले भनिदिनुहोस्। खास गरी हाम्रो कपिलवस्तु जिल्ला भारतसँग जोडिएको सीमा क्षेत्र हो, यो खुला सीमा क्षेत्र हो। अघि पनि कुरा आयो, करिब 93 किलोमिटर कपिलवस्तुको खुला सिमाना भारतसँग जोडिएको छ। त्यस हिसाबले कपिलवस्तु जिल्ला यो लागु औषधको ट्रान्जिट पोइन्ट अथवा यो कारोबार हुने, ओसार पसार हुने र लागु पदार्थ सेवन गर्ने जिल्लाको रूपमा चाहिँ अग्रणी जो रहेको छ। यस हिसाबले पनि यो इस्यु अहिले हामीले हरेक निकाय, हरेक क्षेत्र र हरेक चाहिँ कार्यालयले यसको लागि सहकार्य समन्वय गर्नुपर्ने स्थिति छ। हामी दिनौँ खास गरी यो जिल्ला प्रहरी कार्यालय अब त्यस मातहतका चाहिँ युनिटहरू, इकाइ प्रहरी कार्यालयहरू जुन छन् तिनीहरूको पनि हामीले समाचारहरू हेरिरहेका छौँ, हामीलाई चाहिँ जानकारी दिइरहनु भएको छ। धेरै प्राय दैनिक रूपमा चाहिँ यो लागु औषध कारोबार अथवा लागु औषधबाट त्यसमा लागेका युवाहरूको चाहिँ पक्राउ र त्यससँग सम्बन्धित अपराधहरू भएका घटनाहरू कपिलवस्तुमा धेरै छन्। त्यसको हामीलाई प्रहरी कार्यालयले नियमित सूचना पनि दिइरहेको छ र त्यस सूचनाका आधारमा हामीले आफ्ना सञ्चार माध्यमहरू, रेडियो, टेलिभिजन, अनलाइन पत्र पत्रिकाहरूमा हामीले त्यसको समाचारहरू पनि प्रकाशन प्रसारण गरिरहेका छौँ। यसले केही हदसम्म प्रहरीको सक्रियतामा लागु औषध नियन्त्रण र रोकथाममा चाहिँ काम गरेको हामीले देखिरहेका छौँ। र सँगसँगै कपिलवस्तु जिल्लामा त अझै यो लागु औषध सम्बन्धी जिल्ला प्रहरी कार्यालयले विद्यालयहरूसँग पनि सहकार्य गरेर एउटा पाठ्यक्रम पनि तयार पारेको छ। यसले पनि यस कार्यमा चाहिँ धेरै सघाउ पुर्याउँछ। अहिले पछिल्लो समय विद्यार्थीहरू खास गरी स्कुलहरूमा चाहिँ यस्तो खालको समस्याहरू बढी देखिरहेको छ। त्यस हिसाबले सञ्चार माध्यमले जनतालाई अथवा विद्यार्थीलाई, युवालाई सचेत गराउने, सूचना प्रवाह गर्ने र त्यससँग मान्छेलाई चाहिँ चनाखो बनाउने र यसबाट हुने हानि नोक्सानीको बारेमा चाहिँ सचेतना अभिवृद्धि गर्ने कार्यमा सञ्चार माध्यम, नेपाल पत्रकार महासङ्घ, यहाँका मिडियाहरूले काम गरिरहेका छन्। अर्को खास गरी अब जुन यहाँ हाम्रो विषय छ, यो कुनै एक्लै, अघि पनि भने एक्लै एउटा प्रहरीले मात्रै, एउटा चाहिँ नगरपालिकाले मात्रै, वडा कार्यालयले, जनप्रतिनिधिले मात्रै चाहिँ यो रोकथाम नियन्त्रण गर्न सक्दैनन्। यसमा सबै प्रकारका निकायहरू, खास गरी हाम्रो ब्यानरमा पनि छ अहिले विद्यालय, समुदाय, प्रहरी र सरकार, समुदायभित्र हामी पनि एउटा आम सञ्चार पनि पर्ने भएको हिसाबले यी सबैको सहकार्य
भयो भने बल्ल यो नियन्त्रण हुन्छ। खास गरी अब यो राजनीतिक दलहरूबाट संरक्षित पनि कतिपय हुने अवस्थामा यो समस्या विकराल रूपमा रहेको देखिन्छ। अब यही भनौँ जिल्लामा अब कतिपय हिसाबले पार्टी कार्यकर्ताहरू अथवा आफ्ना चाहिँ भोटर्स हुन् भन्ने अनि यसले मलाई मतदान गर्छ, चुनावमा सघाउ गराउँछ भन्ने हिसाबले पनि राजनीतिक दलहरूले चाहिँ कतै न कतै हिसाबले चाहिँ अप्रत्यक्ष रूपमा यो संरक्षण गरेको हो कि भन्ने हिसाबले पनि यो रोकथाम हुन सकेको छैन। त्यस हिसाबले यहाँका पार्टी पङ्क्ति पनि परिचालन हुनुपर्छ। यस्तो विषयमा चाहिँ राजनीतिक दलहरूले संरक्षण गर्ने होइन कि यस्ता विषयलाई कारबाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले पनि यो रोकथाम हुन्छ र यसमा यो नियन्त्रण हुन्छ र यसमा खास गरी सञ्चार माध्यमले पनि आम मानसमा यसको सचेतना अभिवृद्धि गरेको छ। नेपाल पत्रकार महासङ्घ पत्रकार यहाँका सञ्चार माध्यमले पनि यसको नियन्त्रण रोकथाम र सचेतनामा महत्त्वपूर्ण भूमिका खेलेको छ। हातेमालो गरिरहेका छौँ हामी सरकारी निकायसँग। आजै मात्र जिल्ला प्रशासन कार्यालयमा पनि यही सम्बन्धी छलफल अन्तर्क्रिया भएको छ। यसले आम कपिलवस्तुवासीलाई पनि यसले खबरदारी गर्ने, सचेतना अभिवृद्धि गर्ने र यो रोकथाममा चाहिँ रोकथाम नियन्त्रणमा चाहिँ उल्लेख्य भूमिका निर्वाह गर्ने कुरामा हामी सधैँ सँगै छौँ भन्ने जानकारी गराउँदै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद। कस्ता सूचनाहरू चाहिँ अपराधका त्यसमाथि पनि लागु पदार्थका सूचनाहरू पत्रकारले पाउँछन् र यो समन्वयको स्थिति कस्तो छ भनेर हामीले जानकारी लिने प्रयत्न गऱ्यौँ। अब हामी सहभागीतर्फ जान्छौँ। तपाईँहरूले प्रहरीका कुरा सुन्नुभयो, तपाईँले वडाध्यक्षको कुरा सुन्नुभयो, पत्रकारको पनि कुरा सुन्नुभयो, युवाको पनि कुरा सुन्नुभयो। यो भनिरहँदा तपाईँहरूको मनमा कस्तो खालको जिज्ञासा छ? उहाँहरूले भने जस्तो नियन्त्रणको अवस्था छ कि छैन, अनि तपाईँहरूको गाउँघरमा लागु पदार्थमा कसरी लागिरहेछन्, कहाँ कहाँ लुकेर सेवन गर्छन्, त्यो कुरा पनि तपाईँहरूले यहाँ चाहिँ भनिदिनु भयो भने यो प्रहरीसँग हातेमालो भन्ने कार्यक्रम सार्थक हुनेछ र प्रहरीलाई त्यस्ता ठाउँमा इन्भेस्टिगेसन गर्न सजिलो हुनेछ। त्यस्ता ठाउँमा प्रहरी आइपुग्नेछ जहाँ चाहिँ लुकेर त्यो लागु पदार्थ दुर्व्यसन अर्थात् अरू अपराध कर्ममा लागेका छन्, त्यस ठाउँमा प्रहरी पुग्न सजिलो हुन्छ। त्यस हिसाबले तपाईँहरूले यस्ता कुराहरू भनिदिनु होला र तपाईँहरूका युवा साथीहरूले कस्ता कस्ता के सेवन गर्नुहुन्छ देख्नु भएको छ भने नाम भन्नु परेन। यो कुराहरू हाम्रो गाउँ समाजमा चाहिँ सेवन भइरहेछ, यो उमेर समूहका व्यक्तिहरू लागिरहेछन् भनेर हामी युवाहरूबाट केही प्रश्नहरू चाहन्छौँ। सबैलाई नमस्कार। मेरो नाम सन्तोष आचार्य। म बारगङ्गा 11 भर्सडाबाट आएको। लागु औषध न्यूनीकरण सचेतना विद्यालय समुदाय प्रहरीसँग हातेमालो अभियान, यसमा आज सहभागी भएर मलाई धेरै खुसी भएको छ र लागु औषध भन्ने हाम्रो गाउँ घरमा बढी नै भइरहेको छ र भर्सडा गाउँमा मात्र होइन अरू गाउँमा पनि धेरै नै भइरहेको छ र लागु औषध गर्ने धेरै जस्तो 14-15देखि 20 वर्षको उमेरसम्म नै भइरहेको छ र धेरै जस्तो जङ्गलभित्र जाने यस्तो अनि के अरे खेतातिर जाने, दिउँसोतिर 12-1 बजीतिर गएर गरिराख्ने समयमा यस्तो समयमा भइरहेको हुन्छ र भर्सडा गाउँमा मात्र होइन अरू गाउँमा पनि हुन्छ। तर अरू गाउँबाट पनि आउँछ, जङ्गलमा पस्छन्, गर्छन् यस्तो लागु औषध। र त्यसैले सबैलाई नमस्कार। म अञ्चला थारू, घर बारगङ्गा नगरपालिका 11 दक्षिण चेतिया। आज यस लागु औषध न्यूनीकरण सचेतनामा हातेमालो अभियान अन्तर्गत हाम्रो गाउँघरमा के छ भने लागु औषध एकदमै बढिरहेछ। यसको धेरै कारण पनि छन् अनि हामीहरूले देख्न सक्छौँ प्रहरीले पनि आफ्नो काम बखुबी निभाइराख्नु भएको छ। अनि हामीहरूले आफै सोच्नुपर्छ, आफ्नो गाउँठाउँमा रहेका किशोर किशोरीहरू धेरै यो लागु औषधमा फसिरहेका छन्। यसको न्यूनीकरण गर्न हामीहरूले के गर्नु पर्छ भन्ने हाम्रो प्रहरी अङ्कलले पनि भनिसक्नुभयो तथा वडा अध्यक्ष सरले पनि भनिसक्नुभयो। हामीहरूलाई त थाहा छैन खासै, किनकि हामी किशोरीहरू त सायद त्यसमा संलग्न छैनौँ। मेबी आई थिङ्क खेततिर गएर अनि वन जङ्गलतिर गएर नै त्यो लागु औषध प्रयोग गर्ने गर्छन्। अनि एउटा अझै कुरा छ, म प्रहरीसँग सोध्न चाहन्छु, हाम्रो गाउँतोलबाट के प्रश्न आउँछ भने लागु औषध गरेको बेलामा छोप्नुहुन्छ उहाँहरूलाई, त्यस्ता
क्राइम गरेको हुन्छन् त्यो क्राइम गर्ने व्यक्तिलाई नि पनि एकै भन्नाले 1-2 दिनमै छोडिदिनुहुन्छ भन्नुहुन्छ कि पैसा लिगेर छोड्छन् भनेर अनि प्लिज यस्तो नगर्नु होला जस्तै कसैले क्राइम गर्यो भने उसलाई सजाय पनि दिनुपर्छ एक ठुकी सुकी 100 ठुकी नदी भने जस्तै सबै एकैचोटि हातेमालो गरेर यो लागु औषधलाई न्यूनीकरण गर्नेतर्फ हामीहरू लागौँ है त यो लागु पदार्थ सम्बन्धी समाजमा भएको विद्यमान समस्याको विषयमा जो चाहिँ किशोर किशोरीहरूले आफ्नो धारणा राखिदिनु भयो धेरै धेरै धन्यवाद र अझै अञ्चलाजीले त हामी सबैको ध्यान आकर्षण गराउनु भएको छ र प्रहरीमाथि पनि एउटा गम्भीर प्रश्न चाहिँ उहाँले खडा गरिदिनु भएको छ यो समाजमा पनि यताकता सुन्ने गरेको प्रश्न हो यसरी प्रत्यक्ष प्रश्नहरू आइरहँदा प्रहरीलाई पनि पक्कै पनि यस्ता कर्ममा छुट दिनु हुँदैन भन्ने अनुभूति भएको हुनुपर्छ यो विषयमा पनि हामी जवाफ माग्नेछौँ अब अन्तिममा हामी छौँ युवाका कुराहरू पनि हामी अघि सुन्यौँ भने युवाले चाहिँ यस्तो उस्तो भनेर समस्या भनेर मात्र हुँदैन राष्ट्र परिवर्तन गर्ने चाहिँ युवा हो हामी हो भने यसको सल्युसन पनि युवाले दिन सक्नुपर्छ यस्ता लागु पदार्थ जुन दुर्व्यसन छ समस्या छ यसलाई अन्त्य गर्नको लागि हामीले समस्या मात्र होइन कि के गरेर यसलाई समाधान गर्न सकिन्छ तपाईहरु कसरी चाहिँ प्रहरीलाई सघाउ गर्न सक्नुहुन्छ कि तपाईले आफ्ना साथीभाइ भनेर युवाहरूको संरक्षण गर्ने गर्नुहुन्छ अघि कुरा उठ्यो राजनीतिक दलले संरक्षण गर्छ भन्दै गर्दा तपाई एउटा युवा नेता पनि भएको हुनाले त्यस्तो स्थिति छ कि छैन यो सहित आफ्नो धारणा राख्दिन म पुनः सिद्धार्थ क्याम्पसका सभापति सुशील खत्रीलाई अनुरोध गर्छु निकै महत्त्वपूर्ण प्रश्न अहिले पनि फेरि उठाउनु भएको छ हामी कानुनी राज्यभित्र हामी बस्छौँ हामी जुन संविधानलाई मान्छौँ जुन संविधानभन्दा हामी माथि जान सक्दैनौँ तपाईहरुलाई थाहा छ त्यही संविधानभित्रै रहेर हामी देशका सम्पूर्ण नागरिकहरूले हामी चाहिँ यो नियमलाई पालना गर्नुपर्ने हुन्छ मूलत के हो भने हामी युवा जुन नेताहरू छौँ हामी विभिन्न सङ्गठन राजनीतिक सङ्गठन आस्था विचारसँग हामी नजिक हुन सक्छौँ तर जो मान्छेले लागु पदार्थ दुर्व्यसन गर्छ ओसार पसारमा संलग्न हुन्छ र यस्ता विकृति र विसङ्गति को काममा लाग्छ त्यस्ता मान्छेलाई त्यस्ता व्यक्तिलाई त्यस्ता चाहिँ समूहलाई राजनीतिक रूपमा संरक्षण हुँदैन र गर्नु हुँदैन यो गलत कुरा हो यदि कसैले यस्ता गर्छ भने त्यो गैर कानुनी हुनेछ र नेपालको संविधान नेपालको कानुनले लागु पदार्थ चाहिँ ओसार पसार अथवा उसले सेवन गर्ने के कानुनमा छ कानुनमा जे छ त्यही अनुसार कारबाही गर्नुपर्छ राजनीतिक हिसाबले कुनै पनि दलले कुनै पनि सङ्गठनले संरक्षण गर्नु हुँदैन यसको म घोर भर्सना गर्न चाहन्छु हामी कहिलेकाहीँ कता कता हामीलाई लाग्छ हामीले कानुनी राज्य कता कता कानुनी राज्यको उपहास गरेको जस्तो हामीले देखिरहेका देश चलाउनेबाट देखिरहेका छौँ यो हुनु हुँदैन यहाँ हामी कानुन मान्ने मान्छेहरू हामी बस्छौँ हामी विद्यार्थीहरू आज जुन हामी अनुहारहरू मैले उहाँले भने जस्तै भविष्यका कर्णधारहरू हामी समाजलाई रूपान्तरण गर्छौँ परिवर्तन गर्छौँ भनेर हामी जुन ऊर्जाका साथ हामी लागिरहेका छौँ एउटा यो ऊर्जा लिएर हामी अगाडि बढ्ने मान्छेहरू लागु पदार्थ दुर्व्यसनमा फस्यौँ भने ओसार पसारमा लाग्यौँ भने प्रहरीले हामीले संरक्षण गऱ्यौँ भने हामीले त्यस्ता मान्छेलाई संरक्षण गऱ्यौँ भने त्यस्ता मान्छे चौकीमा पऱ्यो भने हामीले सोर्फोस लगाएर छुटाउन खोज्यौँ भने हामी चाहिँ यो देशको दण्डित हुनेछौँ यो देशको खराब नागरिकको हाम्रो सूचीमा इतिहास हाम्रो कोरिनेछ त्यस कारणले गर्दा जोसुकै दलको होस् जोसुकै मान्छे होस् मेरो आफ्नो घरको परिवार किन नहोस् सदस्य किन नहोस् जसले अपराध गर्छ जसले लागु पदार्थ सम्बन्धी दुर्व्यसनी गर्छ सेवन ओसार पसार गर्छ सेवन गर्छ त्यस्ता मान्छेलाई परिवारबाट निष्कासन गर्ने समाजबाट निष्कासन गर्ने राष्ट्रबाट निष्कासन गर्ने यो अभियानमा युवाहरूले साथ दिनेछन् र म पनि यो सहकार्यमा सँगसँगै रहने कुरा जानकारी गराउन चाहन्छु धन्यवाद तपाईहरुको गाउँठाउँमा यस्ता समस्या आयो भने तपाईले कतिको प्रहरीलाई चाहिँ सूचना दिने गर्नु भएको छ अर्थात् तपाईले त्यो संस्कार देख्नु भएको छ कि छैन जसले गर्दा त्यो लुकेर झाङ्गिएर जुन एउटा जकडिएर बसेको छ त्यो जालो हामी तोड्न सकौँ पक्कै पनि हाम्रो समाजमा भित्र एउटा चाहिँ एउटा भुसको आगो जस्तै भित्रभित्र सल्किरहेको छ हामीले देखिरहेका छौँ हामीले हाम्रा छोराछोरीहरू हामी यति समाज हाम्रो यो आधुनिक समाजमा हामी गइरहेको हाम्रा के भन्दा हामी बुवा आमाहरू घरमा दाजुहरू दिदीहरू पनि के भन्दाखेरि हामी आफ्नै मोबाइलमा फेसबुकमा हामी टिकटकमै हामी रमाइरहेका छौँ हामीले हाम्रो टिनेजरको कक्षा 9-10मा पढ्ने 11-12मा पढ्ने हाम्रो छोरो कता के गरिरहेको छ हामीले ख्याल गरिरहेका छैनौँ हामीले त अब त्यतातर्फ सोच्नुपर्ने आवश्यक छ मेरो टोल समाजमा हामीले चाहिँ गरे यो अभियानमा धेरै लागु पदार्थ दुर्व्यसनी ड्रग्स सिरिन्जहरू प्रयोग गर्ने यस्ता विभिन्न किसिमका मान्छेहरूलाई हामीले प्रहरीसँग लगेर अथवा त्यसलाई चाहिँ गरेर सुधार्न सकिन्छ भने सुधार केन्द्रसम्म लगेर चाहिँ गरेर त्यसलाई चाहिँ सुधार केन्द्रमा राखेर सुधारका कयौँ उदाहरणहरू छन् यसका निमित्त आगामी दिनहरूमा पनि यस्ता प्रयासहरू जारी रहन्छन् धन्यवाद धेरै धेरै धन्यवाद सुशील खत्रीज्यू निकै महत्त्वपूर्ण भूमिका यहाँको चाहिँ जुन आजको कार्यक्रममा भयो भोलिको दिनमा नि यो चाहिँ होस् हामी यति चाहन्छौँ र अब अर्को प्रहरीसँग ठोकिएर आएको प्रश्न छ कि तपाईहरुले चाहिँ लागु पदार्थ दुर्व्यसनमा लागेका व्यक्तिहरूलाई छोप्नु त हुन्छ
तर भोलि राजनीतिक संरक्षणको आधारमा अर्थात् कसैको चाहिँ फोर्सको आधारमा तपाईँले फेरि त्यो अपराधी भन्ने थाहा हुँदै पनि तपाईँहरूले 2-3 दिनमा छोडिदिनुहुन्छ, जसले गर्दा यो समस्या जिउको त्यौँ भयो भनेर एउटा सानो भर्खरको 15-16 वर्षको अञ्चला बहिनीले भनिरहँदा यहाँलाई कस्तो अनुभूति भयो? धन्यवाद चन्द्रकान्त सर। बहिनीले उठाएको प्रश्नको जवाब खास गरेर तपाईँहरूले खबर गर्नुहुन्छ प्रहरी गयो पक्राउ गरेर पनि लग्यो, तर 2-3 दिनमै छुटेर जान्छ वा कसैले भनेर होला वा पैसा खाएर होला भनेर भन्नुभयो, त्यो कहिले पनि हुन सक्दैन। ताकि नेपाल प्रहरी कोही म मात्रै नभएर जो कोहीले पनि त्यो गर्दैन। तपाईँहरूलाई लागेको कस्तो हुनसक्छ भने तपाईँ जस्तै ग्रुपिङमा बसे, जस्तै तपाईँहरूले भनेको खेत जङ्गल ऊ छ त्यहाँ लागु औषध सेवन गरिरहेको छ भनेर तपाईँहरूले इन्फर्मेसन दिनुभयो, प्रहरी गयो पक्राउ गर्यो लग्यो। तर के छ भन्नुहुन्छ भने जुन लागु औषध बरामद नभएको अवस्थामा प्रहरीले सम्झाइ बुझाइ उसलाई काउन्सिलिङ गरेर त्यो क्षेत्रमा नलाग्ने गरी काउन्सिलिङ गरेर छाड्नुपर्ने हुन्छ। कानुनले त जुन परिमाण हुँदैन भने जस्तै खायो या पेटभित्र गइसक्यो या फाल्यो त्योसँग कुनै लागु औषधसँग सम्बन्धित चिजवस्तु प्रमाण लाग्ने चिजवस्तु बरामद नभइसकेपछि मुद्दा चलाउन सक्ने अवस्था रहँदैन। र तपाईँहरूले ताकि प्रहरीले छोडिदियो पैसा खायो छोडिदियो भने यो कल्पना पनि नगर्न म भाइ बहिनी लगायत सम्पूर्ण समुदायमा अनुरोध समेत गर्दछु। र अब अन्तिम प्रश्न यहाँले अब यी सबै समस्याहरू थाहा पाउनुभयो, અહીં बहिनीहरूले भने भाइहरूले भने जङ्गलमा हुन्छ अथवा चाहिँ दिउँसो मध्याह 12 बजे कोही हुन्नन् भनिसकेपछि एउटा एकान्त ठाउँमा हुन्छ। हामीले त कतिपय ठाउँमा चाहिँ पुलमुनि पनि बसेर चाहिँ तिनीहरूले चाहिँ ड्रग्स युज गरेको हामी देख्छौँ हैन। यस्ता यावत समस्याहरू हामी देख्छौँ भने तपाईँहरूले यस्ता समस्याहरूलाई चाहिँ कसरी पहिचान गर्नुहुन्छ, कसरी प्रहरीले खोज गर्छ, यसमा चाहिँ प्रहरीले कसरी काम गर्छ त्यो पनि भाइ बहिनीहरूलाई भनिदिनु भयो भने भोलि तपाईँहरूसँग समन्वय गर्न हातेमालो गर्न उनीहरूलाई सजिलो हुन्छ, किनभने उनीहरू सबै यस समाजका प्रतिनिधि पात्र हुन्। खास गरेर यो जस्तै हाम्रो के हुन्छ भने नेपाल प्रहरी सङ्गठनले इन्फर्मेसन सूचनाका स्रोतहरू पनि ठाउँ ठाउँमा राखेको हुन्छ। त्यो सूचनाका स्रोतहरू एउटा। अर्को कुरा के हुन्छ भनेपछि कस्तो जस्तै सरले भन्नुभयो भने पुलमुनि जङ्गल एकान्त ठाउँ वा एकान्त ठाउँको रेस्टुरेन्ट जस्तै एकान्त ठाउँको रेस्टुरेन्ट भट्टी इत्यादिहरूमा पनि के हुन्छ भने लागु औषध सेवन गर्ने स्थानको रूपमा हामीले लिने गरेका छौँ। त्यो ठाउँलाई हामीले निगरानीको रूपमा राखेका हुन्छौँ। कति बेला त्यहाँ जमघट हुन्छन्, कति बेला के हुन्छ, त्यही आधारमा नै हामीले मान्छे पक्राउ गर्ने इन्फर्मेसन जहाँ त्यो मान्छे त्यो हामीले जुन निगरानीमा राखेका व्यक्तिहरू त्यो कहाँ जान्छ, कति बेला आउँछ, यिनी इन्फर्मेसनका स्रोतबाट नै हामीले लागु औषध सेवनकर्ताहरूलाई पक्राउ गरेका छौँ। र अर्को न्यूनीकरण सम्बन्धमा पनि नेपाल प्रहरीले जनचेतनाका कार्यक्रमहरू पनि गरिआएको छ। विभिन्न विद्यालयमा समुदायमा जनचेतनाका क्लासहरू पनि लिने गरेको छ। र अझै मैले त आज जुन मायादेवी मिडिया ग्रुपको आयोजनामा यो हातेमालो अभियान विद्यालय समुदाय प्रहरी हातेमालो अभियान को कार्यक्रम राख्नुभयो, यो अति नै महत्त्वपूर्ण कार्यक्रम हो। जुन यो शीर्षकमै पर्याप्त छ। विद्यार्थी सबैजसो के हुन्छन् टिनेजर हुन्छ। प्रत्येक विद्यालयमा गएर हामीले जनचेतनाका कार्यक्रमहरू राख्न सकियो भने त्यो विद्यालय त्यही समुदायको विभिन्न समुदायको हुन्छ। त्यसले गएर एउटा विद्यार्थीले अभिभावकसँग त्यो कुरा राख्न सक्छ। अभिभावकसँग राख्यो भने प्रत्येक घरको विद्यार्थी नभए पनि प्रत्येक समुदायको विद्यार्थी त हुन्छ। लागु औषध यो रहेछ, यसरी प्रयोग गर्न नहुँदो रहेछ, यो कानुनले निषेध गरेको चिज रहेछ, यसले स्वास्थ्यमा यो असर पार्दो रहेछ, समाजमा यस्तो असर पार्दो रहेछ, यावत कुरा गरेर लास्टमा यसको लागु औषध सेवनकर्ताको
अन्तिम अवस्था भनेपछि मृत्युवरण रहेछ सम्मका कुराहरू तपाईहरुले समुदायमा लगेर राख्नुभयो भने यसको केही न्यूनीकरण अवश्य पनि हुन्छ र यो कार्यक्रम राख्नुभएको र जनचेतना सम्बन्धी कार्यक्रम राख्नुभएकोमा मायादेवी मिडिया ग्रुपलाई धन्यवाद समेत दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। र यहाँहरूले पनि असाध्यै यसै गरी चाहिँ समुदायमा केन्द्रित भएर यो समस्यालाई सबैभन्दा एउटा ठुलो समस्याको रूपमा लिएर अपराधहरूको जननी भनिन्छ, किनभने यसले अरू अपराधहरू जन्माउने भएको हुनाले यो हत्याभन्दा पनि खतरनाक, बलात्कारभन्दा पनि खतरनाक चाहिँ समस्याको रूपमा यो विश्वमा लागु औषध दुर्व्यसन यसको प्रयोगकर्तालाई भनिन्छ। त्यो हिसाबले तपाईँहरू योमा सचेत रहनु होला, उहाँले पनि जानकारी गर्नुभयो। अब एउटा प्रश्न आएको छ, अघि यहाँले समग्रतामा त ओडामा भएका गतिविधि भनिदिनु भयो, तर अघि केही प्रश्नहरू आए कि राजनीतिक आस्था राख्ने व्यक्तिहरूले लागु पदार्थ दुर्व्यसनमा लाग्नेहरूलाई छुटाउनको निम्ति बल प्रदान गर्छन् भनिरहँदा यहाँ पनि एउटा राजनीतिक दलको झन्डा ओढेर आज जनप्रतिनिधि भइरहनु भएको छ। तपाईँको ओडामा त्यस प्रकारको कुसंस्कार छ कि छैन? यहाँ स्वयंलाई त्यस प्रकारका सूचना आउँछन् कि आउँदैनन्? अनि यो समुदायमा यो समस्या समाधान गर्नका निम्ति प्रहरीसँग, तपाईहरूसँग, विद्यालयहरूसँग अभिभावकहरूले चाहिँ कस्तो खालको चेत राख्नु भएको छ? त्यो खालको चेतना छ कि छैन? अथवा उहाँहरूले फेरि उही आफ्नो बच्चाहरूलाई आज प्रहरीले समाज छ, भोलि बाबु हो भनेर बिचरा भनेर फेरि छोडाएर ल्याउने यस्ता खालका समस्या देख्नु भएको छ कि छैन ओडाध्यक्ष सोमनाथ अर्यालज्यू? अब हामी समग्रतामा यी सबै चिजहरू दुर्व्यसनीलाई, लागु पदार्थलाई कसरी हामी न्यूनीकरण गर्छौँ भनेर हामी सबै मिडियाहरू अनि लगायत हाम्रो वडा समिति अनि नेपाल प्रहरी अनि हाम्रै वडाको विद्यार्थी भाइ बहिनीहरूसँग हामी अन्तर्क्रिया गऱ्यौँ र हामी वास्तवमा पनि एउटा अघि चन्द्रकान्तजीले प्रश्न राख्नु हो कि कुनै पनि राजनीतिक दल आस्थाबाट तपाईँहरू निर्वाचित भएर आएको प्रतिनिधि हो, तपाईहरूलाई अभिभावक या राजनीतिक दलले त्यो किसिमको चाहिँ कहीँ कतै दुर्व्यसनी लागु पदार्थमा छोपिएको युवा या युवती भाइ या बहिनीलाई फेरि पनि छोड्नको लागि दबाब प्रेसर दिन्छ कि दिँदैन? हो, स्वाभाविक रूपमा दिन्छ, तर हामी त्यो कुराबाट टाढा छौँ। हामी किमार्थ पनि कहिले पनि ती कुराहरू जुन दलले या जुन अभिभावकले यो चाहिँ दुर्व्यसनी लागु पदार्थ, दुर्व्यसनी मादक पदार्थ खाएर अति चाहिँ घरमा चाहिँ तपाईँको अब झैझगडा गर्ने, उसले आफूलाई पनि बिगार्यो, समाज र परिवारलाई पनि बिगार्छ, त्यस्तो व्यक्तिलाई पक्रिएको अवस्थामा, थाहा पाएको अवस्थामा कानुनअनुसार उसलाई हामी कारबाही गर्नुपर्छ भनेर नेपाल प्रहरी या चाहिँ सम्बन्धित निकायमा हामीले जोडदार माग गर्छौँ। र हामी वास्तवमा दलबाट निर्वाचित भए तापनि हामीले त्यो चाहिँ अपराध गर्नको लागि हामी निर्वाचित भएको मान्छे होइन। हामी सिङ्गो समाज बनाउनको लागि जुन अभिभावकहरू, जो वडा नम्बर 11 को अभिभावकहरूले हामीलाई स्नेहतापूर्वक हामीलाई विश्वास गर्नुभयो र मत जाहेर गर्नुभयो र अभिभावक बनाउनुभयो, त्यस कारणले पनि हामीले सिङ्गो समाज बनाउनको लागि हामी कुनै पनि अभिभावकको गलत कुरोलाई प्रोत्साहित गर्न हामी सक्दैनौँ, किमार्थ पनि सक्दैनौँ भन्ने कुरो म यो मिडियाको माध्यमबाट र उपस्थित सबै हाम्रो भाइ बहिनीहरूलाई पनि त्यो कुराहरू अवगत गराउन चाहन्छु। र अब हामीले वास्तवमा यो लागु पदार्थ न्यूनीकरण तथा प्रहरीसँगको हातेमालो र विद्यालयसँगको कार्यक्रम आज मात्रै 2-3 घन्टाको होइन। हामी यो करिब 3 दिनसम्म सेड्युलली विद्यालयसँग हामी जोडिन्छौँ, त्यसपछि हामी मिडियासँग जोडिन्छौँ र हामीले सचेतना फैलाउने हो। सचेतनाको लागि सबै टोल बस्ती स्तरमा हामी त्यो किसिमको चाहिँ सूचना दिन्छौँ र उपस्थित हुने सबै भाइ बहिनीहरूले पनि अहिले तपाईँहरू जति थोरैमा उपस्थित हुनुहुन्छ, तर तपाईँहरूको मस्तिष्कले जुन चिज खुराक पाएको छ, अब तपाईँहरूको समाज, टोल, भाइ, साथी, सङ्गीलाई तपाईँहरूले धेरै कुराहरू भन्न सक्नुहुन्छ। यो चिजबाट हामी टाढा हुनुपर्छ, मुक्त हुनुपर्छ, यसलाई हामीले बहिष्कार गर्नुपर्छ। र समाजमा अन्य अघिका मैले घटनाहरू पनि सुनाएको थिएँ र तपाईँहरू सञ्जाल चलाउने छोरा भाइ भतिजाहरू भएको हुनाले यस्ता अपराधजन्य चिजहरूलाई धेरैभन्दा धेरै चिज जुन भन्नुभयो अघि कि धेरैभन्दा धेरै चाहिँ घटनाहरूको तपाईँको जननी भनेकै चाहिँ लागु पदार्थ तथा दुर्व्यसनी हो। अब यसलाई हामी सबैले, हामी जनप्रतिनिधिले मात्र पनि होइन, राष्ट्रसेवक चाहिँ नेपाल प्रहरी सङ्गठनले मात्र पनि होइन, सिङ्गो समाजले, उहाँहरू वर्दीको चाहिँ प्रहरी हो भने हामी चाहिँ वर्दी बिनाको समाजको प्रहरी हो। तपाईँ हामी सबै मिलेर
विद्यालयको सरहरू भयो, विद्यालयको प्राध्यापक अनि विद्यार्थीहरू, टोल विकास समिति भयो, यहाँ अरू राजनीति गर्ने, सामाजिक गर्ने, सङ्घ संस्थासँग आबद्ध हुने सबैलाई हामी वडा समितिको तर्फबाट विशेष आह्वान त्यो गर्न चाहन्छौँ कि अब हामी समाज बनाउनको लागि यो चिज लागु पदार्थ तथा दुर्व्यसनीबाट हाम्रा भविष्यका कर्णधारहरूलाई हामी एकदमै टाढा राख्नुपर्छ र कोही कसैले हाम्रो वडा अन्तर्गत रहनुहुने कोही पनि अभिभावकले आफ्नो बाबु नानी यदि त्यो दुर्व्यसनीमा फसेर ऊ चाहिँ भोलि पक्राउ पर्छ भने हामीलाई चाहिँ मेरो छोरो मेरो छोरीलाई चाहिँ छोडिदिनुहोस् भनेर कसैले पनि हामीलाई अनुरोध त्यसलाई निकाल्नको लागि हामी जनप्रतिनिधिलाई अनुरोध नगर्नको लागि पनि यो कार्यक्रम मार्फतबाट विशेष अपिल गर्न चाहन्छौँ। धन्यवाद। धेरै धेरै धन्यवाद। जब चाहिँ स्थानीय तहको अभ्यास सुरु भयो त्यसपछि वडाध्यक्षमा निर्वाचित भएपछि नै लागु पदार्थलाई समाजको मुख्य समस्याको रूपमा ग्रहण गरेर यस्ता हातेमालो अभियान उहाँहरूले समुदायसँग प्रहरीसँग गरिरहनु भएको छ र आजको कार्यक्रममा सहभागी भएर निकै महत्त्वपूर्ण ढङ्गबाट लागु पदार्थ के हो, कसरी मानिसहरू फस्छन्, होइन, यस्ता समस्याहरू कसरी पहिचान गर्ने, प्रहरीले कसरी कार्यक्रम गर्छ, सबै विषयमा हामीलाई टुकबहादुर खत्री सरले जो इलाका प्रहरी कार्यालय पिपराका सही हुनुहुन्छ उहाँले जानकारी दिनुभयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। हामीलाई चाहिँ युवाहरूको प्रतिनिधित्व गर्दै युवा किन चाहिँ लागु पदार्थमा लाग्छन् त भन्ने बारेमा हामीलाई सुशील खत्रीले जानकारी गराउनुभयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई वडा सदस्यहरू पनि आउनुभयो, विभिन्न अस्थायी प्रहरी पोस्ट भड्डियोबा र उदारीबाट पनि आउनुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद र सबैभन्दा धेरै धन्यवाद यो कार्यक्रम समन्वय गरिदिन, यो कार्यक्रमको लागि हामीलाई हल प्रदान गरेर साथै यो वडाका सम्पूर्ण गतिविधिहरू चाहिँ व्यक्त गरिदिनु भयो, भनिदिनु भयो। वडाध्यक्ष सोमनाथ अर्यालजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम समन्वय गरेको मायादेवी मिडिया ग्रुपबाट हरि अधिकारी, दीपक अनुरागी, विमल गैरे र म प्रस्तुता चन्द्रकान्त नेउपाने पनि बिदा हुन्छौँ। हामी सबैले यो लागु पदार्थ दुर्व्यसनलाई अन्त्य गर्नका निम्ति र न्यूनीकरण गर्नका निम्ति प्रहरीसँग, समुदायसँग, विद्यालयसँग हामी सबै हातेमालो गरौँ, प्रहरीलाई सूचना देऊ। त्यस्ता अपराधका कर्महरू हामीले थाहा पायौँ भने यो स्रोत हामीले प्रहरीलाई बताइदिउँ। यो गऱ्यो भने यसलाई हामी नियन्त्रण त नगरौँला तर अवश्य पनि निराकरण हुनेछ, न्यूनीकरण हुनेछ भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार। यहाँको बाँकी समय शुभ रहोस्।